साथीहरू, हामीले हिजोको भिडियोमा भनिसकेको छु, मैले एब्जर्भेसन कस्टिङको बारेमा तपाईँलाई मैले एक्सप्लेन गरिसकेको छु भने आजको यो भिडियोमा म तपाईँ समक्ष भेरिएबल कस्टिङ बारेमा केही भन्न गएको छु। सर्वप्रथम त यो भेरिएबल कस्टिङलाई अरू के भनेर सोध्ने गरिन्छ हामीसँग। सर्वप्रथम त यसलाई भेरिएबल कस्टिङ बाहेक यसलाई हामीसँग इन्टरनल रिपोर्टिङ पनि भन्ने गर्छ, इम्पोर्टेन्ट रिपोर्टिङ पनि भन्ने गर्छ भने दोस्रो हाम्रो यसलाई के भन्छ भने मार्जिनल पनि भन्ने गर्छ हामीसँग, यसलाई मार्जिनल कस्टिङ पनि भन्ने गर्छ यसलाई भने हामीसँग। तेस्रो यसलाई डाइरेक्ट कस्टिङ पनि भन्ने गर्छ हामीसँग। भने भेरिएबल भनेको इन्टरनल रिपोर्टिङ पनि हो, भेरिएबल भनेको मार्जिन कस्टिङ पनि हो, भेरिएबल भनेको डाइरेक्ट कस्टिङ हो। यो जे भने सोधे पनि जाँचमा तपाईँले यो भेरिएबल कस्टिङ नै हो भनेर बुझ्न सकिन्छ। भने मैले अघिल्लो भिडियोमा मैले भनिसकेको छु एब्जर्भेसन कस्टिङ के भन्छ। यो भिडियोमा चाहिँ तपाईँलाई मैले भेरिएबल कस्टिङ सम्बन्धी मात्रै एक्सप्लेन गर्न गइरहेको छु। इक्जाममा तपाईँलाई एब्जर्भेसन र भेरिएबल कस्टिङ मध्ये एउटा आउने गर्छ। साथी, तपाईँ यो भिडियो यो कोर्समा आज थाहा पाउनुहुन्छ भेरिएबल कस्टिङको अथवा मार्जिनल कस्टिङको अथवा इन्टरनल कस्टिङको फर्मेट कसरी गर्न सकिन्छ, यसको फर्मेटभित्र कुन कुन बुँदा चल्छ, कुन कुन पोइन्ट चल्छ भनेर थाहा पाउन सक्नुहुन्छ। सर्वप्रथम त यो हामीसँग सेम एब्जर्भेसन कस्टिङ जसरी गर्थ्यो हामीसँग सेम त्यसरी नै यसलाई गरिन्छ भनेर बुझ्न पर्छ हामीसँग। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो एब्जर्भेसन कस्टिङमा फर्स्टमा सेल्स रेभिन्यू लेख्नु पर्ने, यहाँ पनि हामीले के लेख्नुपर्छ भने सेल्स रेभिन्यू नै लेख्नुपर्ने हुन्छ। यसलाई पनि सेम हाम्रो एब्जर्भेसन कस्टिङ जस्तै सेलिङ प्राइस पर युनिटलाई जहिले पनि सेल्सको युनिटले इन्टु गरेर राख्नुपर्ने हुन्छ सर्वप्रथम। भने हामीले योभन्दा अघिल्लो एब्जर्भेसन कस्टिङमा चाहिँ हामीसँग यो लेस लेख्दा चाहिँ जस्ट हामीले के लेख्थ्यो भने म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड लेख्नु पर्थ्यो भने यो भेरिएबल कस्टिङमा चाहिँ हामीसँग म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डको अगाडि भेरिएबल म्यानुफ्याक्चरिङ लेख्नुपर्ने हुन्छ। अब यहाँ हेडिङले तपाईँ जनाएको छ यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ भनेपछि यहाँ के चल्ने गर्छ। यहाँ तपाईँको यहाँ भेरिएबलभित्र पर्ने बुँदा भनेको तपाईँसँग जस्ट के पर्छ भने एउटा हामीसँग डाइरेक्ट मेटेरियल पर्छ, एउटा डाइरेक्ट लेबर अथवा वेजेस पर्छ, एउटा डाइरेक्ट एक्सपेन्सेस पर्छ, भेरिएबल म्यानुफ्याक्चरिङ पर्छ। यहाँ चाहिँ हाम्रो फिक्स म्यानुफ्याक्चरिङ राख्न पाउँदैन हामीसँग। यदि हामीसँग यो एब्जर्भेसन कस्टिङ भएको भए हामीसँग यहाँ एज एउटा एक्स्ट्रा कुरा हुन्थ्यो, फिक्स म्यानुफ्याक्चरिङ लेख्न पाइन्थ्यो। यो चाहिँ भेरिएबल भएको कारण यहाँ हेडिङमै भेरिएबल म्यानुफ्याक्चरिङ भएको कारण यहाँ फिक्स म्यानुफ्याक्चरिङ चढ्दैन हामीसँग। जस्ट यहाँ यो चारवटा बुँदा मात्रै सेम एब्जर्भेसन कस्टिङ र भेरिएबल कस्टिङ एउटै हुन्छ, जस्ट यहाँ नचढ्ने भनेको फिक्स म्यानुफ्याक्चरिङको। यसको पनि हामीसँग एब्जर्भेसन कस्टिङ जस्तै सिपियु रेट इन्टु यसको पनि हामीसँग के गर्नुपर्ने हुन्छ भने प्रोडक्सन युनिटलाई इन्टु गर्नुपर्ने हुन्छ। सेम त्यसै गरी यहाँ सबमा त्यही हो, रेट इन्टु हामीसँग यहाँ देख्न सक्नुहुन्छ प्रोडक्सन युनिटलाई इन्टु गरिन्छ हामीसँग। त्यसै गरी हामीसँग फेरि यहाँ पनि हामीसँग देख्न सक्नुहुन्छ रेट इन्टु प्रोडक्सन युनिट, सबमा हामीसँग यो लाइनमा जहिले पनि प्रोडक्सन युनिटलाई इन्टु गरिन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ रेट इन्टु प्रोडक्सन युनिट हामीसँग सबमा। त्यस पश्चात हामीसँग यहाँ देख्न सक्नुहुन्छ यहाँ राखिदिनु होला इन्टु गरेर, इन्टु राख्नु होला। त्यसपछि हामीसँग यसको ठिक त्यसको टोटल आउँछ हामीसँग। यो टोटलमा चाहिँ हामीसँग के जोडिदिनु हो भने हामीसँग ओपनिङ र क्लोजिङ अघिल्लो एब्जर्भेसन कस्टिङ जस्तै यसमा पनि हामीसँग के हुन्छ भने एड र लेस गरेर ओपनिङ स्टक र क्लोजिङ स्टक एड र लेस गर्नुपर्ने हुन्छ। यहाँ पनि हामीसँग सेम एब्जर्भेसन कस्टिङ जस्तै हामीसँग देख्न सक्नुहुन्छ। यहाँ पनि हामीसँग क्लोजिङ स्टक गरेर हामीसँग जोड्न सक्नुहुन्छ। यसको पनि अब रेट कति दिन्छ हामीसँग त्यो राखिदिनु होला, कति रेट छ त्यो राख्नु होला। त्यसपछि हामीसँग यहाँ इन्टु गरिदिनु होला, रेट इन्टु यसको युनिट दिएको हुन्छ हामीसँग, युनिट गर्नु होला। त्यसपछि यो इन्टु गरेर पश्चात हामीसँग साइडमा लेखिदिनु होला। साइडमा चाहिँ यो चाहिँ हामीसँग माथिसँग घटाइदिनु, यहाँ लेस भएको कारणले माथिको सेल्सबाट यो घटाएर यो घटाएर आएको एन्सरलाई चाहिँ हामीले के भन्छ भने यो घटाएर ग्रस कन्ट्रिब्युसन मार्जिन भन्ने गर्छ हामीसँग। यो घटाएर आएको एन्सरलाई चाहिँ ग्रस कन्ट्रिब्युसन मार्जिन भन्ने गर्छ। हामीले एब्जर्भेसन कस्टिङमा चाहिँ ओभर एब्जर्भेसन र अन्डर एब्जर्भेसन निकाल्न पर्ने हुन्थ्यो भने यहाँ चाहिँ हामीसँग ओभर एब्जर्भेसन र अन्डर एब्जर्भेसन निकाल्न पर्दैन हामीसँग। यहाँ चाहिँ त्यसपछि हामीसँग के गर्नुपर्ने हुन्छ भने भेरिएबलको अर्को हेडिङ लेख्नुपर्ने हुन्छ हामीसँग। फेरि लेस लेखेर भेरिएबलको यहाँ ध्यान दिनु पर्यो दुईवटा हेडिङ हुन्छ, एउटा चाहिँ हामीसँग भेरिएबल म्यानुफ्याक्चरिङको हुन्छ भने एउटा चाहिँ हामीसँग के हुन्छ भने फेरि हामीसँग अब भेरिएबलको नन भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट हुन्छ हामीसँग। यहाँ नन भेरिएबल म्यानुफ्याक्चरिङ
कस्ट हुन्छ हामीसँग नन भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट। अब यो भित्र चाहिँ तपाईँको भेरिएबल पछि यहाँ यति भेरिएबल यो 4टा बुँदा बाहेक हामीसँग कुन भेरिएबलको अरू कुन हेडिङहरू बाँकी छ त्यो चाहिँ यो हेडिङमा चढ्ने गर्छ। जस्तो कि हामीसँग बाँकी भएको हामीसँग यहाँ के बाँकी छ भने यहाँ देख्न सक्नुहुन्छ एउटा भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन एउटा बाँकी हुन्छ हामीसँग, र यो यहाँ राखिदिनु होला। त्यसै गरी हामीसँग भेरिएबलको आएको के बाँकी छ भने हामीसँग एउटा भेरिएबलको अफिस एन्ड एडमिनिस्ट्रेटिभ बाँकी हुन्छ हामीसँग, यो पनि यहीँ राखिदिनु होला यसरी। अब यो इन्टु यहाँ राखेपछि त्यसलाई साइडमा हामीसँग इन्टु गरेर राखिदिनु होला। यो आएको एन्सरलाई फेरि हामीसँग फेरि एकचोटि घटाइदिनु माथिको एन्सरसँग। यसलाई चाहिँ हामीले के भन्नुपर्छ भने नेट कन्ट्रिब्युसन मार्जिन भन्ने हुन्छ हामीसँग। त्यस पश्चात तपाईँ देख्न सक्नुहुन्छ हामीसँग अब लास्ट हेडिङ छ हामीसँग यहाँ। लास्ट हेडिङ चाहिँ हामीसँग यहाँ फिक्सको हामीसँग फिक्स कस्ट भन्ने गर्छ। यहाँ फिक्स कस्ट चाहिँ यहाँ जे बाँकी छ सब फिक्सभित्र पर्ने सबै बुँदाहरू हामीसँग यहीँ राखिन्छ। जस्तो कि सर्वप्रथम यहाँसँग यहाँ एउटा पर्ने भनेको यहाँ फिक्स म्यानुफ्याक्चरिङ भयो, एउटा बाँकी रहेको हामीसँग फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड, अथवा हामीसँग फिक्सको अरू के बाँकी छ हामीसँग फिक्सको यहाँ हामीसँग बाँकी छ सेलिङ एन्ड डिस्ट्रिब्युसन बाँकी छ। त्यसै गरी हामीसँग फेरि फिक्सको अर्को के बाँकी छ हामीसँग फिक्सको पनि यहाँ बाँकी छ हामीसँग अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बाँकी छ हामीसँग। यसरी फिक्सका कुन बुँदाहरू बाँकी छ सबै धेरै जसो त यसको बुँदाहरू हामीसँग के हुन्छ भने यसको डाइरेक्टली एमाउन्ट दिएको हुन्छ, तर कहिले कहिले यसको डाइरेक्ट एमाउन्ट नदिए यसको रेट दिन्छ भनेको केसमा चाहिँ हामीसँग रेट इन्टु नर्मल क्यापेसिटीलाई इन्टु गर्नुपर्ने हुन्छ। नर्मल हामीसँग युनिटलाई इन्टु गर्नुपर्ने हुन्छ हामीसँग जहिले पनि यदि डाइरेक्ट एमाउन्ट नदिएर रेट दिएको केसमा चाहिँ। यसमा फेरि हामीले के गर्नुपर्ने हुन्छ यसमा फेरि हामीसँग यसको रेट इन्टु सेल्स युनिट गर्नुपर्ने हुन्छ हामीसँग यदि यसको पनि डाइरेक्ट एमाउन्ट नदिएर रेट दिएको केसमा चाहिँ हामीसँग। भने तपाईँ दिन सक्नुहुन्छ यहाँ चाहिँ भेरिएबलको दुईवटा हेडिङ भयो। यसमा यो भेरिएबल कस्टिङमा हामीसँग जहिले पनि भेरिएबलको दुईवटा हुन्छ, एउटा चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ हुन्छ भने एउटा भेरिएबलको नन म्यानुफ्याक्चरिङ हुन्छ। भेरिएबल म्यानुफ्याक्चरिङभित्र डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस भेरिएबल म्यानुफ्याक्चरिङ पर्छ भने नन भेरिएबलभित्र हामीसँग पर्छ भेरिएबल सेलिङ र भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ पर्ने गर्छ। भने फिक्स कस्टको चाहिँ बाँकी सबको सब बुँदा फिक्स कस्टको के बाँकी छ सबै यहीँ हेडिङमा पर्ने गर्छ हामीसँग। यो साइडमा ल्याइदिनु होला र यो पनि हामीसँग माथिसँग घटाइदिनु हामीसँग। घटाएपछि आएको एन्सर चाहिँ हामीले के भन्छ जहिले पनि नेट इन्कम भन्ने गर्छ। यसरी हामीसँग यो भेरिएबल कस्टिङको हामीसँग एउटा यो फर्मेटको बनायो भने हामीसँग यसमा हामीसँग यसको पनि रिकन्साइल प्रफिट हुने गर्छ हामीसँग। मलाई अघिल्लो भिडियोमा भनिसकेको छु यदि तपाईँलाई यो एब्जर्सन माथि एब्जर्सन सोधेको छ भने तल भेरिएबल सोध्ने गर्छ भने यदि माथिको भेरिएबल सोधेको छ भने यो तपाईँको रिकन्साइल चाहिँ तपाईँको के सोध्ने गर्छ भने एब्जर्सन सोध्ने गर्छ। यसको फर्मेट कस्तो हुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ नेट प्रफिट एज भेरिएबल कस्टिङ। यो माथिको भेरिएबलको जति एमाउन्ट आउँछ त्यो लेख्नु पर्ने हुन्छ भने त्यसपछि यहाँ फिक्स म्यानुफ्याक्चरिङको हामीसँग युनिट इन्टु रेट इन्टु गरेर राख्नुपर्ने हुन्छ। यहाँ दिन सक्नुहुन्छ यदि यो एब्जर्सन नभएर यदि यो भेरिएबल कस्टिङ भएको हुने भए हामीसँग यहाँ सुरुमा चाहिँ यहाँ भेरिएबल कस्टिङ नै लेख्नुपर्ने हुन्थ्यो। यो चाहिँ हामीसँग कस्तो हुन्छ भने एब्जर्सन कस्टिङ भएको कारणले हामीसँग सुरु भेरिएबल लेख्नु परेको। यदि भेरिएबल लेख्ने भएको हामीसँग फेरि यहाँ फेरि एब्जर्सन लेख्नु पर्ने हुन्थ्यो भने हामीसँग एब्जर्सनमा चाहिँ हामीसँग यहाँ दिन सक्नुहुन्छ एब्जर्सनमा चाहिँ हामीसँग क्लोजिङ एड भएको छ ओपनिङ लेस भएको छ भने भेरिएबलमा चाहिँ हामीसँग के हुन्छ भने ओपनिङ एड हुन्छ क्लोजिङ चाहिँ लेस हुन्छ हामीसँग। यसरी यो सल्भ गर्नु होला। यो आएको एन्सर चाहिँ बल्ल के भन्छ हामीसँग नेट प्रफिट एज एब्जर्सन कस्टिङ भन्ने गर्छ हामीसँग। अब म तपाईँलाई टियुमा सोधेका केही क्वेसनहरू सल्भ गरेर देखाइ गइरहेको छु। साथी तपाईँ यहाँ दिन सक्नुहुन्छ 2076मा सोधिएको क्वेसन हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ के छ गिभनमा एकचोटि हामीसँग सर्ट क्वेसन पढ्न सकिन्छ। फर्स्टमा द एस्टिमेटेड एनुअल फिक्स कस्ट फर द क्यापेसिटी आउटपुट अफ 20,000 युनिट। तपाईँ देख्न सक्नुहुन्छ सुरुमा दिएको 20,000 चाहिँ तपाईँले यहाँ क्यापेसिटी भनेको छ। क्यापेसिटी भनेपछि यो चाहिँ के हुन्छ नर्मल क्यापेसिटीको युनिट दिएको 20,000 नर्मल युनिट दिन्छ हामीसँग 20,000 भनेपछि तपाईँ यहाँ सुरुमा हेडिङमा एनुअल फिक्स कस्ट भनेको छ। यो सबै बुँदा दिन्छ तपाईँको जस्तो कि फ्याक्ट्री ओभरहेड यो फिक्स कस्टको भित्रै पर्ने भयो हामीसँग। फिक्स कस्टको नि अफिस ओभरहेड पर्यो, फिक्स कस्टको नि हामीसँग सेलिङ एन्ड डिस्ट्रिब्युसन पऱ्यो भने हामीसँग यो तीनटा चाहिँ फिक्स कस्टको पऱ्यो भने हामीसँग अब बाँकी तल पढ्न सक्नुहुन्छ यहाँ कति एमाउन्ट पछि द एस्टिमेटेड भेरिएबल कस्ट पर युनिट। त्यसपछिको हामीसँग यो मेटेरियलको लेबरको फ्याक्ट्री ओभरहेड अफिस ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो चाहिँ हामीसँग लेबरभित्र पर्ने बुँदा भयो। हामीसँग यो चाहिँ सबै
केमा दिएको छ भने पर युनिटको हिसाबले रेट दिएको छ भने अहिले कसरी पढ्न सक्नुहुन्छ तपाईँले दिन सक्नुहुन्छ द सेलिङ प्राइस पर युनिट फिस कस्ट इज 30 रुपिस सेलिङ प्राइसको 1 युनिटको पैसा कति छ हामीसँग 30 रुपियाँ दिन्छ अरे द फ्याक्ट्री वा हेज बिगिनिङ इन्भेन्ट्री भन्ने मतलब यो ओपनिङ इन्भेन्ट्री चाहिँ तपाईँलाई कति छ यहाँ 5000 युनिट दिएको छ भने फाइनलाइज हेज प्रोडक्सन सेड्युल भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रोडक्सन भनेको प्रोडक्सन युनिट चाहिँ कति हजार दिन्छ हामीसँग 25,000 युनिट दिन्छ भने एन्ड विथ सेल्सको चाहिँ हामीसँग 28,000 युनिट दिन्छ र रिकर्डमा तपाईँ दिन सक्नुहुन्छ के सोधेछ भने इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ र रिकन्सिलेसन स्टेटमेन्ट भनेको सोधेछ अब यसलाई कसरी सल्भ गर्न सकिन्छ योभन्दा अघिल्लो फर्मेट जस्तो हामीसँग सेम त्यसरी सल्भ गर्छ सबभन्दा तपाईँ यहाँ सेल्स लेख्नु होला सेल्समा जहिले पनि हामीसँग सेल्सको युनिट लेख्नुपर्ने हुन्छ र यहाँ तपाईँ सेल्सको युनिट चाहिँ तपाईँ दिन सक्नुहुन्छ 28,000 सेल्सको युनिट दिएको छ यसको रेट चाहिँ कति छ हामीसँग यहाँ 30 रुपियाँ दिएको छ हामीसँग यहाँ डाइरेक्टली 28,000 इन्टु अब हामीसँग यहाँ 30 गरिदिनु हामीसँग अब 28,000 इन्टु 30 गर्दा चाहिँ हामीसँग कति आउँछ भने यहाँ 8,40,000 आउँछ हामीसँग त्यसपछि हामीसँग यहाँ दिन सक्नुहुन्छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स अब भेरिएबल म्यानुफ्याक्चरिङभित्र के पर्छ त यो भित्र पर्छ भेरिएबल मेटेरियल पर्छ एउटा लेबर पर्छ एउटा फेरि भेरिएबल म्यानुफ्याक्चरिङ पर्छ यहाँ देख्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ भनेको र फ्याक्ट्री भनेको एउटै भनेर बुझिन्छ हामीसँग दिन सक्नुहुन्छ यहाँ म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्री भनेको एउटै हुन्छ त्यसले गर्दा यस सम्पूर्णको रेट चाहिँ कति छ हामीसँग 6 रुपियाँ 4 रुपियाँ 3 रुपियाँ दिएको छ हामीसँग यहाँ देख्न सक्नुहुन्छ यो सबको 6 रुपियाँ 4 रुपियाँ र हामीसँग यहाँ 3 रुपियाँ दिएको छ यहाँ चाहिँ जहिले पनि हामीसँग इन्टु गर्दा अघिल्लो क्वेसन जस्तो हामीसँग जहिले पनि प्रोडक्सनलाई इन्टु गर्नुपर्ने हुन्छ यहाँ प्रोडक्सनको युनिट देख्न सक्नुहुन्छ कति छ यहाँ 25,000 युनिट दिएको छ हामीसँग अब यहाँ सम्पूर्णमा 25,000 युनिट राख्नुपर्ने हुन्छ प्रोडक्सनको हामीसँग सम्पूर्ण 25,000 युनिट राख्नु होला हामीसँग दिन सक्नुहुन्छ यो चाहिँ 1 लाख रुपियाँ आउने भयो यो चाहिँ 1,50,000 रुपियाँ आउने भयो हामीसँग यो चाहिँ हामीसँग 75,000 आउने भयो हामीसँग सम्पूर्ण जोडा चाहिँ तपाईँको कति आउँछ भने हामीसँग 250 प्लस 75,000 हामीसँग जोड्यो भने हामीसँग यसको आउँछ 3,25,000 यसको हामीसँग टोटल आउने गर्छ यस पश्चात हामीसँग यसमा जोड्न यो हेडिङभित्र पर्ने गर्छ यो हेडिङभित्र के पर्छ भने ओपनिङ स्टक र क्लोजिङ स्टकलाई यहाँ जोड्नु पर्ने हुन्छ ओपनिङ स्टक हुन्छ एउटा र त्यसपछि हामीसँग यहाँ घटाउनु पर्ने हुन्छ हामीसँग यहाँ क्लोजिङ स्टक हुन्छ अब ओपनिङ र क्लोजिङ मध्ये तपाईँ यहाँ क्वेसनमा कुन दिएको छ त एक्चुअली क्वेसन हेर्दा बिगिनिङ इन्भेन्ट्री भनेकोमा ओपनिङको दिएको छ ओपनिङ चाहिँ कति हजार दिएको छ यहाँ 5,000 युनिट दिएको छ तपाईँ देख्न सक्नुहुन्छ ओपनिङको चाहिँ 5,000 युनिट दिएको छ क्लोजिङ चाहिँ हामीसँग छैन अब क्लोजिङ चाहिँ हामीसँग छैन भने यसलाई सल्भ गरेर निकाल्नु पर्ने हुन्छ कसरी निकाल्न सकिन्छ भने यसलाई निकाल्न सकिन्छ सर्वप्रथम यहाँ क्लोजिङ युनिट बराबर यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ ओपनिङ युनिट प्लस यसलाई गर्नुपर्ने हुन्छ यहाँ प्रोडक्सन युनिट त्यसपछि गर्नुपर्छ यहाँ माइनस सेल्स युनिट गर्न सक्नुहुन्छ हामीसँग त्यसपछि देख्न सक्नुहुन्छ ओपनिङ चाहिँ हामीसँग यहाँ डाइरेक्ट दिन्छ 5,000 दिन्छ हामीसँग प्रोडक्सनको चाहिँ हामीसँग 25,000 युनिट छ हामीसँग भने सेल्सको चाहिँ 28,000 युनिट छ हामीसँग यो सम्पूर्ण जोडेर आएको हामीसँग कति हजार हुन्छ 2,000 युनिट हुन्छ हामीसँग दिन सक्नुहुन्छ यहाँ क्लोजिङको युनिट चाहिँ हामीसँग कति हजार भयो हामीसँग यहाँ 2,000 युनिट भयो हामीसँग भने यसको लागि रेट लेख्दा पनि जहिले पनि हामीसँग यो जोड्नु पर्ने हुन्छ 6 र 4 कति हुन्छ 10 10 प्लस 3 कति हुन्छ यहाँ 13 हुन्छ हामीसँग दिन सक्नुहुन्छ यहाँ 13 भयो हामीसँग त्यसपछि हामीसँग यहाँ 13 अब इन्टु गर्दा कति आउँछ हामीसँग दिन सक्नुहुन्छ 5,000 इन्टु फर्स्टमा 13 गर्दा चाहिँ हामीसँग यो 65,000 आयो ओपनिङको चाहिँ क्लोजिङ चाहिँ हामीसँग यहाँ 26,000 आउने भयो हामीसँग ओपनिङ र क्लोजिङ जोड घटा गरेर साइडमा लेखिदिनु होला अब हामीसँग कति आउँछ भयो हामीसँग तपाईँ दिन सक्नुहुन्छ 3,25,000 प्लस 65,000 माइनस 26,000 घटाइदिनु होला हामीसँग आउनेछ हामीसँग 3,64,000 आउँछ यो चाहिँ कोसँग घटाउनु पर्ने हुन्छ भने माथिसँग घटाउनु पर्ने हुन्छ सेल्ससँग सेल्ससँग घटायो भने हामीसँग यसको एन्सर आउँछ हामीसँग जम्मा 4,76,000 आयो हामीसँग यसलाई चाहिँ हामीसँग के भन्छ भने यसलाई चाहिँ हामीसँग भन्ने गर्छ ग्रस कन्ट्रिब्युसन मार्जिन भन्ने गर्छ हामीसँग दिन सक्नुहुन्छ ग्रस कन्ट्रिब्युसन मार्जिन भनेर लेख्यो हामीसँग यस बाहेक हामीसँग अब यहाँ दोस्रो हेडिङ हुन्छ हामीसँग यहाँ अब नन म्यानुफ्याक्चरिङ अफ भेरिएबल कस्ट हुन्छ नन म्यानुफ्याक्चरिङ तपाईँले देख्न सक्नुहुन्छ अफ भेरिएबल कस्ट हुन्छ भेरिएबलको हामीसँग यहाँ के हुन्छ भने नन म्यानुफ्याक्चर अरू कुन बाँकी छ भेरिएबलभित्र अब यहाँ भेरिएबलभित्र बाँकी छ र भेरिएबल सेलिङ बाँकी छ भेरिएबल अफिस एन्ड डिस्ट्रिब्युसन बाँकी छ यहाँ देख्न सक्नुहुन्छ कुन बाँकी छ भने एउटा भेरिएबलको अफिस बाँकी छ भने एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन बाँकी छ यो दुईवटा चाहिँ हामीसँग डाइरेक्टली यो हेडिङभित्र लेखिन्छ हामीसँग त्यो देख्न सक्नुहुन्छ एउटा भेरिएबल अफिस भनेर लेखिदियो हामीसँग अफिस ओभरहेड लेख्न सकिन्छ र फेरि हामीसँग डाइरेक्टली के लेख्न सकिन्छ भने यहाँ भेरिएबल सेलिङ एन्ड
डिस्ट्रिब्युसन भन्न सकिन्छ। अब यसको चाहिँ दुइटैको हामीसँग यहाँ 2 रुपियाँ दिएको छ भने यहाँ चाहिँ जहिले पनि हामीसँग युनिट राख्दा चाहिँ सेल्सको युनिट राख्नुपर्ने हुन्छ। यहाँ जहिले पनि हामीसँग यहाँ सेल्सको युनिट राखेर यसलाई इन्टु गरिदिनु होला। यो पनि 50,000 आउने गर्छ भने यो पनि 28,000 रहेछ सरी सेल्सको युनिट। हामीसँग यहाँ कति आउँछ 56,000, यो 56,000 आउँछ भने यो पनि 56,000 आउँछ हामीसँग। दुइटालाई जोडिदिनु होला हामीसँग, दुइटालाई जोड्दा हामीसँग कति आउँछ भने हामीसँग दुइटालाई जोड्दा हामीसँग 1,12,000 आउँछ। यो पनि हामीसँग माथि आएकोसँग घटाइदिनु होला हामीसँग, घटाइदियो भने कति आउँछ हामीसँग भने तपाईँ दिन सक्नुहुन्छ 3 लाख कति हामीसँग यहाँ 64,000 आयो। यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने यसलाई चाहिँ हामीले भन्ने गर्छ नेट कन्ट्रिब्युसन मार्जिन भन्ने गर्छ। यसलाई चाहिँ के भन्छ नेट कन्ट्रिब्युसन मार्जिन भन्ने गर्छ हामीसँग। त्यसपश्चात हामीसँग अब हामी अन्तिम हेडिङमा आइपुगेको छौँ। अन्तिम हेडिङमा चाहिँ हामीसँग के हुन्छ भने अन्तिम हेडिङमा हामीसँग जहिले पनि फिक्स कस्ट भनेर लेखिन्छ। अब फिक्स कस्ट भनेर लेखेपछि यहाँ सम्पूर्ण फिक्स कस्टका के कुन बुदाहरू कुन पोइन्टहरू बाँकी छ सम्पूर्ण पोइन्टहरू यहाँ लेखिन्छ। जस्तो कि फिक्स कस्टको भित्र हामीसँग यहाँ बाँकी छ एउटा फ्याक्ट्री ओभरहेड बाँकी छ, अफिस ओभरहेड सेलिङ बाँकी छ। यो सबै फिक्स कस्टको भएको कारणले हामी सम्पूर्ण यहीँ लेखिन्छ हामीसँग। फर्स्टमा लेखिन्छ फिक्स फ्याक्ट्री ओभरहेड लेखिन्छ हामीसँग। त्यसपछि हामीसँग फिक्सको फेरि अर्को लेखिन्छ हामीसँग फिक्सको अफिस ओभरहेड लेखिन्छ हामीसँग। त्यसपछि हामीसँग फिक्सको फेरि हामीसँग नेक्स्टमा के लेखिन्छ हामीसँग सेलिङ एन्ड डिस्ट्रिब्युसन। यो सम्पूर्णको चाहिँ हामीसँग डाइरेक्टली एमाउन्ट दिएको कारणले डाइरेक्टली एमाउन्ट लेखिन्छ। यदि यो डाइरेक्टली एमाउन्ट नदिएको हुने भए हामीसँग यसमा चाहिँ हामीसँग के राख्नुपर्ने हुन्थ्यो भने हामीले यसमा चाहिँ राख्नुपर्ने हुन्थ्यो यसको रेट इन्टु नर्मल क्यापेसिटीको युनिट राख्नुपर्ने हुन्छ भने हामीसँग तपाईँ देख्न सक्नुहुन्छ। अब यो तिनवटा जोडा चाहिँ हामीसँग कति आउँछ 2,60,000 हामीसँग आयो। अब हामीसँग यो माथिसँग घटाइदिनु होला हामीसँग, माथिसँग घटायो भने तपाईँ कति आउँछ 1,04,000 आउँछ। यसलाई नै हामीले के भन्ने गर्छ भने नेट प्रफिट भन्ने गरिन्छ हामीसँग। यसरी तपाईँले यो कन्ट्रिब्युसन हामीसँग भेरिएबल म्यानुफ्याक्चर कस्टिङकोलाई यसरी सल्भ गर्नु होला भने अब त्यसैको यसमा दोस्रोमा के सोधेको छ देख्न सक्नुहुन्छ रिकन्सिलिएसन स्टेटमेन्ट। रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ तपाईँको भेरिएबलमा पनि चाहे एब्जर्भमा जेमा सोधे पनि सेम एउटै हो। यसको फर्मेट भित्र तपाईँले यो लेख्नु पर्ने हुन्छ जहिले पनि हामीसँग के छ भने यो भित्र डिफरेन्स देख्न सक्नुहुन्छ। नेट प्रफिट एज भेरिएबल कस्टिङ, नेट प्रफिट एज एब्जर्भसन कस्टिङ, यसको डिफरेन्स कस्ट लेख्नु पर्ने हुन्छ। ओपनिङ क्लोजिङ सबै सम्पूर्ण एउटै हो हामीसँग। एब्जर्भसनमा गरी सोधे पनि भेरिएबल सोधे पनि यो स्टाइल एउटै हुन्छ। जस्ट हामीले के फरक हुन्छ भने हामीसँग एब्जर्भसन सोध्दा चाहिँ हामीसँग यहाँ एब्जर्भसनको एन्सर राख्नुपर्ने हुन्छ भने अझ हामीसँग भेरिएबलको सोध्दा चाहिँ हामीसँग यो भेरिएबलको एन्सर भेरिएबलमा राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ भेरिएबलको आन्सर डाइरेक्टली भेरिएबल राख्नु। यदि यहाँ एब्जर्भसन दिएको भए एब्जर्भसन राख्नुपर्ने हुन्छ हामीसँग। त्यसपछि हामीसँग के राख्नुपर्ने हुन्छ भने देख्न सक्नुहुन्छ ओपनिङ स्टकको युनिट। ओपनिङको युनिट तपाईँसँग यहाँ कति छ ओपनिङको चाहिँ 5,000 छ भने क्लोजिङको चाहिँ हामीसँग यहाँ 2,000 देख्न सक्नुहुन्छ हामीसँग। अब यहाँ तपाईँले ओपनिङ र क्लोजिङको दुइटैको युनिट राखिदिनु होला। ओपनिङको युनिट पनि हामीसँग यहाँ डाइरेक्टली देख्न सक्नुहुन्छ 5,000 युनिट छ भने क्लोजिङको चाहिँ हामीसँग 2,000 युनिट छ। त्यसपछि हामीसँग यो दुइटाको डिफ्रेन्सेस राख्नु होला हामीसँग। यहाँ कति आउँछ भने 3,000 युनिट आउँछ हामीसँग। त्यसपछि हामीसँग यसलाई के गर्न सकिन्छ भने यहाँ फिक्स म्यानुफ्याक्चरिङ रेट झिक्नु पर्ने हुन्छ हामीसँग। अब फिक्स म्यानुफ्याक्चरिङ रेट झिक्दा चाहिँ यसलाई चाहिँ बीमा सकिन्छ। यो डाइरेक्टली अब हामीसँग फिक्सको हामीसँग म्यानुफ्याक्चरिङ रेट हामीसँग छैन। हामीसँग के छ भने फिक्स म्यानुफ्याक्चरिङको त एमाउन्ट छ। अब फिक्स म्यानुफ्याक्चरिङको एमाउन्ट भयो हामीसँग फिक्स म्यानुफ्याक्चरिङको के झिक्नु पर्ने हुन्छ भने रेट झिक्नु पर्ने हुन्छ। अब यसको रेट कसरी झिक्न सकिन्छ भने तपाईँलाई म यहाँ देखाउन सक्छु। जस्तो कि फिक्स म्यानुफ्याक्चरिङको हामीसँग अब रेट झिक्न सकिन्छ। हामीसँग एब्जर्भसन कस्टिङमा मैले सिकाइसकेको छु। यसलाई झिक्दा जहिले पनि हामीसँग फिक्स्ड फ्याक्ट्री ओभरहेडको पैसा फ्याक्ट्री ओभरहेड लेख्नुहुन्छ अथवा फेरि म्यानुफ्याक्चरिङ ओभरहेड लेख्नुहुन्छ। यहाँ यसलाई जहिले पनि नर्मल क्यापेसिटीले के गरिदिनु होला भाग गरिदिनु हामीसँग। फ्याक्ट्री फिक्सको हामीसँग यहाँ देख्न सक्नुहुन्छ पैसाको फ्याक्ट्रीको छ 1,20,000 दिन्छ हामीसँग। 1,20,000 यहाँ चाहिँ माथि राखिदिनु होला र यसलाई चाहिँ फेरि नर्मल क्यापेसिटीले भाग गर्नु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्यापेसिटी कति हजार थियो भने यहाँ 20,000 दिएको छ हामीसँग। 20,000ले भाग गरिदिनु हामीसँग। भाग गर्दा चाहिँ कति आउँछ भने यसको जम्मा 6 रुपियाँ आउँछ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिक्स म्यानुफ्याक्चरिङको यहाँ रेट कति आयो हामीसँग 6 रुपियाँ आयो। अब यो दुइटा इन्टु गरिदिनु होला। यो दुइटाले इन्टु गऱ्यो भने तपाईँको जहिले पनि यसको एन्सर आउँछ हामीसँग जहिले पनि 18,000 आउँछ। यो चाहिँ हामीसँग के हुन्छ भने चेन्जेस इन भ्याल्यु अफ स्टक भनेर लेख्न सक्नुहुन्छ।
यो आएको 18,000 तपाईँ सिधा डाइरेक्ट गएर कहाँ राख्न सक्नुहुन्छ भने यहाँ राख्न सक्नुहुन्छ। अब यो 18,000 डाइरेक्ट कहाँ गएर राख्ने, यहाँ गएर राख्ने हामीसँग। अब यो तपाईँको प्लसमा छ कि माइनसमा छ त, प्लसमा आएको छ हामीसँग। यदि प्लसमा आएको छ भने हामीसँग तलको ठुलो हुनु पऱ्यो कि सानो हुनु पऱ्यो, हामीसँग तलको सानो, योसँग घटाउनु पर्ने भयो हामीसँग। 1,04,000मा तपाईँले अब 18,000 घटाइदिनु हामीसँग, कति आउँछ 86,000। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 86,000 आयो हामीसँग। तपाईँले देख्न सक्नुहुन्छ यदि यो माइनसमा आउनु छ भने तलको ठुलो हुनुपर्ने हुन्थ्यो, त्यसो केसमा फेरि यो दुइटा जोड्न पर्ने हुन्थ्यो भने अब यो त प्लसमा छ भने माथिबाट यो घटाउनु पर्ने हुन्छ, त्यसले गर्दा यो तलको सानो राख्नुपर्ने हुन्छ। यदि हामीसँग यो आन्सर हेरेर बुझ्नुपर्ने हुन्छ हामीसँग। अब तपाईँ ट्युमा सोधेको दोस्रो क्वेसन गरेर देखाउन गइरहेको छु। साथै तपाईँ यहाँ देख्न सक्नुहुन्छ दोस्रो क्वेसनमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2061 सेकेन्डमा तपाईँले यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले अलरेडी तपाईँलाई यो एब्जर्प्सनको फर्मेट दिएको छ, एब्जर्प्सन कस्टिङ। तपाईँ सधैँ एउटै तरिकाले क्वेसन सोध्दैन, कहिले कहिले यसरी एब्जर्प्सन कस्टिङ सोधेर एब्जर्प्सन कस्टिङबाट हामीसँग भेरिएबल कस्टिङ पनि बनाउनु पर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो सम्पूर्ण फर्मेटहरू चाहिँ के को दिएको छ हामीसँग, एब्जर्प्सन कस्टिङको दिएको छ। यहाँ प्रोडक्सन युनिट छुट्टै दिएको छ, सेल्स युनिट छुट्टै दिएको छ हामीसँग, भने सेल्सको रेभेन्यूको पैसा दिएको छ हामीसँग। भेरिएबल म्यानुफ्याक्चरिङ, फिक्स म्यानुफ्याक्चरिङ, यो त केमा पर्छ, यो त एब्जर्प्सनमा पर्छ। भेरिएबल फिक्स म्यानुफ्याक्चरिङ त त्यसरी ओपनिङ स्टक क्लोजिङ स्टक दिएको छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ ओभर एब्जर्प्सन भनेर दिएको छ। यस्तो खाले केसमा हामीले के गर्नुपर्ने हुन्छ भने डाइरेक्टली तपाईँलाई अब हामीले यो देख्न सक्नुहुन्छ अघिको क्वेसन चाहिँ तपाईँ डाइरेक्ट क्वेसन सोधेको थियो, यो चाहिँ हामीसँग फर्मेट छ, के को फर्मेट हो, यो चाहिँ एब्जर्प्सनको कस्टिङ। अब एब्जर्प्सनबाट भेरिएबल कस्टिङलाई कसरी चेन्ज गर्न सकिन्छ हामीसँग, यो तपाईँ ध्यान दिनुपर्ने कुरा हो। सर्वप्रथम त तपाईँले हामीसँग यहाँ जहिले पनि सेल्स रेभेन्यू चाहिँ सेम त्यही कस्टमर जति दिन्छ त्यो राख्न सकिन्छ हामीसँग। कस्टमर 5 लाख रुपियाँ दिन्छ, यहाँ पनि हामीसँग डाइरेक्टली 5 लाख रुपियाँ नै राख्न सकिन्छ। त्यसपछि हामीसँग यो जति पनि कसरी आएको सकिन्छ भने 25,000 युनिट त्यहीँ दिएको छ हामीसँग, र यसलाई 20ले इन्टु गरेर 5 लाख रुपियाँ आएको छ भने त्यसमा तपाईँ हामीसँग जहिले पनि यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स भित्र पर्ने बुदा भनेको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र एउटा भेरिएबल म्यानुफ्याक्चरिङ हो भने तपाईँ यहाँ डाइरेक्ट मेटेरियल पनि दिएको छैन, डाइरेक्ट लेबर पनि दिएको छैन भने यहाँ जस्ट यहाँ के दिएको छ भने भेरिएबल म्यानुफ्याक्चरिङ मात्रै दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ मात्रै छ, कति छ 2,20,000। त यो 2,20,000 लेख्न पाइन्न, यो चाहिँ एभरेजको लागि दिएको। हामी के को लागि निकाल्नु पर्ने हुन्छ भने भेरिएबलको निकाल्ने लागि हुन्छ। यसको यहाँ देख्न सक्नुहुन्छ भेरिएबलको लागि रेट कति छ हामीसँग, यहाँ रेट चाहिँ कति छ हामीसँग, यहाँ भेरिएबलको चाहिँ हामीसँग म्यानुफ्याक्चरिङको चाहिँ 10 रुपियाँ छ। तपाईँ देख्न सक्नुहुन्छ भेरिएबलको चाहिँ हामीसँग यहाँ 10 रुपियाँ छ भने यसको हामीसँग अब युनिट छ कि छैन, हामीसँग युनिट छ हामीसँग डाइरेक्टली 22,000, डाइरेक्ट 22,000 लेखिदिनु होला र 2,20,000। एउटा कुरा अझै तपाईँ ध्यान दिनुपर्ने कुरा के छ, तपाईँलाई कहिले काहीँ फेरि तपाईँलाई के छ भने यो रेट दिन्न, डाइरेक्टली एमाउन्ट दिन्छ। यस्तो केसमा चाहिँ एमाउन्ट छ भने तपाईँले यो युनिटले, यसको प्रोडक्सन युनिटले भाग गरेर यसको रेट झिक्न सकिन्छ भने तपाईँ कहिले फेरि कस्तो हुन्छ भने तपाईँ फेरि हामीसँग यो युनिट दिन्न, फेरि रेट मात्रै दिन्छ, फेरि रेट मात्रै दिन्छ, रेटले फेरि यो एमाउन्टलाई भागेर फेरि तपाईँले प्रोडक्सनको युनिट झिक्न सकिन्छ। जसरी आए पनि हामीसँग युनिट झिक्न परे पनि रेट झिक्न पऱ्यो हामीसँग पाले पाले भाग गर्नु पर्ने हुन्छ। यदि युनिट झिक्न पऱ्यो भने रेटले भाग गरिदिने, यदि रेट झिक्न पऱ्यो भने युनिटले भाग गरिदिने टोटल एमाउन्टलाई। यसरी तपाईँसँग अब यहाँ यसलाई राखिदिनु होला, अरू यसको एमाउन्ट के पनि छैन, त्यसैले यहाँ पनि 2,20,000 नै पर्ने भएछ हामीसँग भने। अब हामी यसमा यहाँ के जोड्न पर्ने हुन्छ, यहाँ जोड्न पर्ने हुन्छ ओपनिङ स्टक र क्लोजिङ स्टक जोड्न पर्ने हुन्छ हामीसँग। तपाईँ दिन सक्नुहुन्छ ल्यास लेखेर र एड लेखेर एड ल्यास लेखेर क्लोजिङ स्टक र ओपनिङ स्टक हामीसँग एड ल्यास गर्न सकिन्छ हामीसँग। ओपनिङको तपाईँ यहाँ दिन सक्नुहुन्छ डाइरेक्टली, हुन त यहाँ एमाउन्ट दिइसकेको छ 70 र 28,000, तर हामीसँग यो एमाउन्ट लेख्न पाइन्न किनकि हामीसँग युनिट चाहिँ कति 5,000 र 2,000 छ। युनिट चाहिँ हामीसँग त्यहीँ दिएको 5,000 र 2,000 लेख्न पाएँ हामीसँग युनिट चाहिँ। रेट चाहिँ हामीसँग यो चाहिँ कसरी आएको भने यो चाहिँ हामीसँग 14 रुपियाँ चाहिँ हामीसँग भेरिएबल म्यानुफ्याक्चरिङको 10 रुपियाँ र फिक्स म्यानुफ्याक्चरिङ 4 रुपियाँ, यो दुइटै जोडेर 14 रुपियाँ भएको हामीसँग ओपनिङ र क्लोजिङमा दुइटैमै। यहाँ चाहिँ दुइटै रेट भएको, भेरिएबल पनि भएको कारणले फिक्स पनि भएको कारणले हाम्रो चाहिँ यहाँ चाहिँ के छ हामीसँग भेरिएबल एउटा मात्रै रेट छ भने चाहिँ यो रेट मात्रै राख्नुपर्ने हुन्छ हामीसँग, यो 14 रुपियाँ राख्न पाइन्न। एभरेजसम्म चाहिँ हामीसँग भेरिएबल पनि फिक्स पनि दुइटै पर्ने भएको कारणले दुइटैको रेट जोडेर राखेको ओपनिङ र क्लोजिङमा भने भेरिएबल चाहिँ हामीसँग फिक्स म्यानुफ्याक्चरिङ नपर्ने कारणले भेरिएबल मात्रै पर्ने कारणले यसको मात्रै रेट राख्नुपर्ने हुन्छ, अरूको हामीसँग राख्नुपर्ने हुन्न हामीसँग। यहाँ 10 रुपियाँ यहाँ पनि 10 रुपियाँ हुने भयो हामीसँग, यो चाहिँ 50,000 भयो हामीसँग, यो चाहिँ हामीसँग यहाँ 20,000 भयो। ओपनिङ र क्लोजिङ एड र ल्यास गर्दा चाहिँ हामीसँग कति आउँछ, यहाँ 2,50,000 आउँछ हामीसँग। अब यो सम्पूर्ण माथिसँग घटाइदिनु होला हामीसँग, यहाँ पनि 2,50,000 यहाँ आउँछ। यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने यसलाई चाहिँ हामीसँग भन्ने गर्छ ग्रस कन्ट्रिब्युसन मार्जिन भनेर सोध्ने गर्छ हामीसँग। त्यस पश्चात हामीसँग भेरिएबलको मैले भनिसकेको छु तपाईँ, यसको दुईवटा हेडिङ हुन्छ, एउटा भेरिएबल म्यानुफ्याक्चरिङ हुन्छ भने एउटा फेरि के हुन्छ भेरिएबल नन म्यानुफ्याक्चरिङ हुन्छ हामीसँग।
अब यहाँ तपाईँले हामीसँग लेस लेखेर अब हामीसँग के गर्न सक्नुहुन्छ भने नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भन्नु सक्नुहुन्छ। यहाँ भेरिएबल कस्ट भनेर अब भेरिएबलभित्र यहाँ कुन कुन बुँदा बाँकी छ भेरिएबलको अब यो भेरिएबल म्यानुफ्याक्चरिङ बाहेक भने खोज्दै जाँदा हामीसँग यहाँ दिन सक्नुहुन्छ। यहाँ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन मात्रै बाँकी छ, अरू यहाँ कुनै पनि बाँकी छैन हामीसँग। त्यसरी यहाँ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन मात्रै लेख्न सकिन्छ हामीसँग यहाँ डाइरेक्टली। अब यहाँ हामीसँग फर्स्टमा लेखिदिउँ ल, यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ सेलिङ एन्ड भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन। यसको चाहिँ हामीसँग त्यहाँ डाइरेक्टली एमाउन्ट दिएको छ हामीसँग, त्यसरी डाइरेक्टली एमाउन्ट राख्न सकिन्छ। त्यहाँ कति एमाउन्ट दिएको छ भने 75,000 दिएको छ भने हामीसँग यहाँ पनि डाइरेक्टली 75,000 राख्न सकिन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसनको। यहाँ पनि 75,000। अब यो घटाइदिनु हामीसँग, यहाँ घटाइदियो भने हामीसँग यहाँ 75,000 यहाँ घटायो भने 1,75,000 आउँछ। यो चाहिँ हामीसँग के हुन्छ भने यो चाहिँ हामीसँग नेट कन्ट्रिब्युसन मार्जिन हुन्छ हामीसँग। अब हामीसँग अन्तिम हामीसँग हेडिङ छ हामीसँग यहाँ, यसको तिनवटा हेडिङ हुन्छ, एउटा भेरिएबल म्यानुफ्याक्चर र नन म्यानुफ्याक्चर भेरिएबल र अर्को फेरि फिक्स कस्ट। अब फिक्स कस्टभित्र हामीसँग कुन कुन बाँकी छ, फिक्स कस्टमा के बाँकी छ, सम्पूर्ण बुँदाहरू यही छ। एउटा चाहिँ हामीसँग बाँकी छ फिक्स म्यानुफ्याक्चरिङ बाँकी छ हामीसँग, एउटा चाहिँ हामीसँग फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन बाँकी छ। यो दुइटै हामीसँग बुँदाहरू यहाँ लेख्न सकिन्छ। फर्स्टमा चाहिँ बाँकी छ हामीसँग यहाँ फिक्स म्यानुफ्याक्चरिङ बाँकी छ, दिन सक्नुहुन्छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड। दोस्रो चाहिँ हामीसँग बाँकी छ यहाँ फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन बाँकी छ हामीसँग। अब हामीसँग तपाईँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने हामीसँग है, तपाईँ यहाँ के छ भने फिक्स म्यानुफ्याक्चरिङको मात्रै एमाउन्ट तपाईँ यहाँ डाइरेक्ट राख्न पाइने छैन हामीसँग। यहाँ ओभर एब्जर्सन दिएको भएको कारणले हामीसँग यदि ओभर छ योबाट यो घटाउनु पर्ने हुन्छ भने अन्डर दिएको केसमा चाहिँ हामीसँग यहाँ जोड्नु पर्ने हुन्छ। भने तपाईँ यहाँ अहिले चाहिँ के छ भने ओभर छ फिक्स म्यानुफ्याक्चरिङको चाहिँ 88,000 छ भने ओभर चाहिँ तपाईँसँग 8,000। तपाईँ ध्यान दिनुपर्ने कुरा देख्नुहोस् होला, फेरि ओभर भएको कारणले यहाँ घटाउनु परेको, यदि अन्डर भएको छ यहाँ प्लस गर्नुपर्ने हुन्छ, यहाँ 80,000 हुने पाए हामीसँग। त्यस्तै गरी फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसनको चाहिँ तपाईँ यहाँ डाइरेक्टली एमाउन्ट दिएको छ, कति दिएको छ भने 50,000 दिएको छ। यो चाहिँ डाइरेक्टली 50,000 राखिदिनु होला, यो जोडेर हामीसँग साइडमा लेख्नु होला 1,30,000। अब यो सम्पूर्ण माथिसँग घटाइदिनु हामीसँग, घटाइदियो भने हामीसँग कति आउँछ 1,45,000, सरी 45,000 मात्रै आउँछ यसको हामीसँग एन्सर, 45,000 मात्रै आउँछ। यसलाई चाहिँ हामीले के भनेको छ भने यसलाई चाहिँ हामीले भनेको छ नेट इन्कम भनेको छ। त्यसपछि हामीसँग यसमा सोधेको कसरी छ हामीसँग भने रिकन्सिलिएसन स्टेटमेन्ट सोधेको छ हामीसँग। तर हामीसँग रिकन्सिलिएसन स्टेटमेन्ट सोधे पनि म तपाईँलाई चाहिँ यहाँ चाहिँ हामीसँग रिकन्सिलिएसन स्टेटमेन्ट गरिदिन्न म तपाईँलाई। रिकन्सिलिएसन स्टेटमेन्ट योभन्दा मैले अघिल्लो क्वेसनमा गरिसकेको छु। म यहाँ चाहिँ तपाईँलाई के गर्छु भने रिकन्सिलिएसन प्रफिट गर्छु तपाईँलाई मैले यहाँ चाहिँ हामीसँग, तपाईँ ध्यान हेर्नु होला। यहाँ चाहिँ तपाईँलाई मैले के सल्भ गरेर देखाउँछु भने यहाँ चाहिँ म तपाईँलाई देखाउँछु रिकन्साइल प्रफिट सल्भ गरेर देखाउँछु। प्रफिट अन्डर माथि एब्जर्सन कस्टिङ हुन्छ हामीसँग, एब्जर्सन कस्टिङ भनेर तपाईँ यो सल्भ गरेर देखाउँछु हामीसँग। अझ रिकन्सिलिएसनमा यहाँ किन नगरेको भने यहाँ हुँदा यहाँ सोध्न त चाहिँ तपाईँले यहाँ हामीसँग भेरिएबल कस्टिङ सोधेको छ, तपाईँमा भेरिएबल कस्टिङ भने यहाँ गरिदिन्न, हामी त्यसै रिकन्सिलिएसन गरिदिन्न, यो रिकन्सिलाइज गरिदिन्छु, रिकन्सिल प्रफिट गरिदिन्छु हामीसँग। तपाईँ यहाँ यसमा जहिले पनि हामीसँग लेख्नु पर्ने भनेको जहिले पनि हामीसँग तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जहिले फर्स्टमा लेख्नुपर्ने हुन्छ नेट प्रफिट हामीसँग एज पर भेरिएबल कस्टिङ छ हामीसँग। भेरिएबल कस्टिङ भने हामीसँग अहिले माथि कति नेट प्रफिट निकालेको छ हामीसँग 45,000 निकालेको छ। 45,000को यहाँ 45,000 लेखिदिनु होला। र त्यस पश्चात हामीसँग यहाँ के गर्नुपर्ने हुन्छ, यहाँ एड र लेस गर्नुपर्ने हुन्छ। अब एड र लेस गर्दा चाहिँ हामीसँग के को एड लेस गर्छ हामीसँग यहाँ भने यहाँ फिक्स म्यानुफ्याक्चरिङ हामीसँग फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ क्लोजिङ स्टक हुन्छ। तपाईँ यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ यदि तपाईँ यहाँ भेरिएबल कस्टिङ सोधेको भएको केसमा चाहिँ ओपनिङ एड हुने गर्छ, क्लोजिङ लेस हुने गर्छ। एब्जर्सन सोधेको चाहिँ केसमा चाहिँ क्लोजिङ एड ओपनिङ चाहिँ लेस गर्नुपर्ने हुन्छ हामीसँग। त्यसरी यहाँ फेरि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ यो चाहिँ के हुन्छ ओपनिङ स्टक। तपाईँ यहाँ देख्न सक्नुहुन्छ
ओपनिङको युनिट कति छ हामीसँग 5000, क्लोजिङको चाहिँ हामीसँग कति युनिट छ यहाँ 2000 दिन्छ हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ ओपनिङको युनिट चाहिँ 5000 छ हामीसँग र क्लोजिङको चाहिँ हामीसँग कति छ यहाँ 2000 युनिट छ। अब यसलाई इन्टु गर्नुपर्ने हुन्छ। यसलाई इन्टु गरेर चाहिँ जहिले पनि फिक्स म्यानुफ्याक्चरिङको रेटले इन्टु गर्नुपर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फिक्स म्यानुफ्याक्चरिङको रेट कति छ यहाँ 4 रुपियाँ दिन्छ हामीसँग भने चाहिँ यसलाई 4 ले इन्टु गरिदिनु दुइटै हामीसँग। यो चाहिँ हामीसँग 20,000 आउने भयो, यो चाहिँ हामीसँग 8,000 आउने भयो हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ। अब यसमा त्यो जोड दिएर हामीसँग घटाउने गरिदिनुहोस् होला। 45,000मा फर्स्टमा हामीसँग 45,000मा फर्स्टमा तपाईँले कति जोडिदिनु भयो 20,000 जोडिदिनु माइनस 8,000 गरिदिनु हामीसँग। गरेपछि कति आउँछ तपाईँ 57,000 आउन्सको एन्सर आउँछ। 57,000 आउन्स यसको एन्सर आउँछ। त्यसलाई नै हामीले के भन्छ भने यसलाई हामीले भन्ने गर्छ नेट प्रफिट एज पर यो चाहिँ के भन्छ एब्जर्प्सन कस्टिङ हुन्छ। तपाईँलाई ध्यान दिनुपर्ने कुरा के छ भने यदि तपाईँलाई माथिको एब्जर्प्सन सोधेको छ भने तलको भेरिएबल सोध्ने गर्छ रिकन्सिलिएसन प्रफिट भने, माथिको भेरिएबल सोधेको छ भने तलको के सोध्ने गर्छ भने एब्जर्प्सन सोध्ने गर्छ। यो कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा हुन्छ भने। दोस्रो के ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँलाई यदि यहाँ भेरिएबलको कस्टिङको निकाल्नु परेको छ भने ओपनिङ एड क्लोजिङ लेस हुन्छ भने, एब्जर्प्सनको निकाल्नु पर्ने छ भने हामीसँग के हुन्छ भने ओपनिङको सट्टो क्लोजिङ एड गर्नुपर्ने हुन्छ भने ओपनिङ चाहिँ लेस गर्नुपर्ने हुन्छ हामीसँग। यसरी तपाईँ घरमा बसेर अरू क्वेसन पनि तपाईँ समाधान गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। र आगामी दिनमा म तपाईँको समय कस्तो कस्तो भिडियो ल्याउन सक्छु भनेर मलाई तलतिर कमेन्ट गरिदिनु होला, मलाई सजेसन दिनु होला, मलाई के सल्लाह सुझाव पनि दिनु होला। र तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई धेरैभन्दा धेरै लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।